कागेश्वरी मनोहरा नगरपालिकाले छैटौँ नगरसभा अधिवेशन सम्पन्न गरेको छ पाँच वर्षभित्र सबै नागरिकलाई शुद्ध खानेपानी वितरण गर्ने मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणमा सँगसँग समन्वय गर्ने र नगरपालिकाभित्रका सबै ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य उपचार गर्ने योजना नगरपालिकाले अघि सारेको छ यो क्रिकेट मैदानमा पनि आज हामी यसमा हाम्रो स्वामित्व अब बढाउने ढङ्गले हामी प्रयास गर्न खोजिरहेका छौँ नगरपालिकाको बरु लगानी गर्नुपर्छ भने हामी गर्छौँ तर स्वामित्व अब नगरपालिकाको नै हुनुपर्छ यो खेलकुद नगरी हामी बनाउँछौँ तपाईँले वर्षौसँग नसकेको कुरालाई वर्षको एक करोड डेढ करोड खर्च लगानी गरेर यो खेलकुद परिषदले कब्जा गरेर राख्ने परिस्थितिमा हामी यो जग्गा छोड्नेवाला छैनौँ हाम्रो पिता पुर्खाले जम्मा गरेर राखेको यो ठुलो सम्पत्ति हो तिन सय दस र आज हर्ट अफ द टाउन छ यो कुराको के उचित विकास हुनु पर्यो होइन भने निकास नगरपालिकाले गर्छ अब यसको विकास उपमेयर शान्ता थापाले विकास निर्माणका काममा आफ्नो दलको समेत समर्थन रहेको बताइन् उनले विकासका काममा राजनीतिक रूपमा असहयोग नगर्ने समेत बताइन् भनेर सबैले आफआफ्नो धारबाट आएका छौँ सबैजना हामीलाई जनताले पठाउनु भएको उहाँहरूको अमूल्य मत दिएर हिजोका दिनहरूमा धेरै कुराहरू थिए होला तर आज हामीले गर्ने सवालमा हामीले नगरकै विषयमा गर्ने हो नगरपालिका विषयमा गर्ने हो आम नगरवासीको विषयमा गर्ने हो सबैको सिद्धान्त एउटै छ गर्नुपर्छ राम्रो काम गर्नुपर्छ नराम्रो गर्नु हुँदैन भन्ने एउटा प्रतिबद्धता लिएर हामी अगाडि नगरपालिकाको नीति तथा कार्यक्रममा विकास निर्माणको काम अघि बढाउनेदेखि शिक्षा स्वास्थ्य र खेलकुदलाई बढी जोड दिइएको छ नीति तथा कार्यक्रम पेस गर्ने कार्यक्रममा काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्र बानियाले अब काम गरेर देखाउने बेला आएको बताए अब जनप्रतिनिधि भएपछि जनताको सबैको प्रतिनिधि हो त्यो भावनाले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ त्यस कारणले सबैको प्रतिनिधि भनेर राम्रो कर्म गरेर भोलि चिना चुनाव लडिएला नडिएर चुनाव उठेला नउठेला तर जति दिन काम जनताले दियो त्यति दिन राम्रो काम गरेर वडा अध्यक्ष वडा सदस्य फलानो, फलानो, सद फलानो मेयर त्यो इतिहासले सम्झिन पाओस् इतिहासले आउने पिँढीले सुन्द त्यो बेलाको मेयर भनेर मान्छेले नाम लियोस् काङ्ग्रेस क्षेत्रीय सभापति कवीर शर्माले नगरपालिकाले शिक्षा स्वास्थ्य क्षेत्रमा ध्यान दिनुपर्ने बताए उनले रोजगारी सिर्जना गर्ने कार्यक्रम ल्याउन सुझाव दिए हाम्रा लागि पूर्वाधार शिक्षाका लागि चाहिने पूर्वाधार विकास गर्नका लागि उपयुक्त ठाउँ छ यो अवस्थामा पनि हामीले यो ठाउँलाई चाहिँ शिक्षाका लागि उपयुक्त हुने गरी चाहिँ हामीले इन्फ्रास्ट्रक्चर तयार गर्ने कि नगर्ने हाम्रो राज्यसँग चाहिँ अहिले चलिरहेका क्लासिकल सब्जेक्टभन्दा पनि जुन चाहिँ अहिले नयाँ विद्यार्थीहरू आकर्षण भइरहेका सब्जेक्टहरू जुन चाहिँ फ्याकल्टीहरू त्यो चाहिँ हामीले नगरपालिकामा सञ्चालन गर्ने कि नगर्ने यो प्रति पनि नगरपालिकाको चासो र चिन्ता रहनुपर्छ जस्तो मलाई लागेको छ कागेश्वरी मनोहरा नगरपालिकाले नगरपालिका क्षेत्रभित्र रहेका धार्मिक स्थलको प्रवर्धनमा समेत विशेष जोड दिने बताएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा काठमाडौँ